नमस्ते, म कमल हिमाल। वृक्ष रहिरहन्छ, फूल झरे पनि, इतिहास बाँचिरहन्छ, मान्छे मरे पनि। हाम्रो संसार.com मा म कमल हिमाल प्राविधिक दाई विशाल गुरुङका साथ उपस्थित भइसके। आज हामी हाम्रो संसार.net मार्फत प्रतिभाको चिनारी कार्यक्रम लिएर यहाँहरूसँग हाम्रै समाजका वरिष्ठ व्यक्तित्वहरूको चिनारी, प्रतिभाको चिनारी गराउँदै यहाँहरू समाज उपस्थित भइसके। हाम्रो कार्यक्रममा आज हामीसँग पाहुना हुनुहुन्छ भुटानी शरणार्थी शिविर खुद्दुनबारीबाट एटलान्टा जर्जियामा आउनुभएका व्यक्तित्व डम्बर खरेल। उहाँ एक कवि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ र समाजसेवी हुनुहुन्छ। हाम्रो कार्यक्रममा हाम्रो संसार.net मा र प्रतिभाको चिनारीमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डम्बर खरेलजीलाई। नमस्ते। कस्तो हुनुहुन्छ? आरामै छु, एकदमै हुनुहुन्छ है? आरामै छु। अनि अहिले जर्जियाको एटलान्टाको बसाइ छ, यहाँ के गर्दै हुनुहुन्छ आफ्नो नितान्त आफ्नो जीवनमा? विशेषतः अब यहाँ आएको लगभग 4 वर्ष भएछ। यो समयमा अब साहित्यिक गतिविधिहरूमा त्यति सक्रिय रूपमा संलग्न हुन सकिरहेको छुइनँ। तथापि केही नलेखिकन, केही नपढिकन बसिरहन नसक्ने मन भएको हुँदाखेरि अब केही साहित्यिक कृतिहरू पढ्नेदेखि लिएर केही लहर लागेका बेलामा, समय पाएका बेलामा लेख्ने पनि गर्छु बेला बेला। र विशेष गरेर अब त्यही हो, जीविकोपार्जन गर्ने क्रममा अब एउटा स्केड्युल्ड टाइम टेबलमा हिँडिरहेको अवस्था हो। अरू कुरा त सबै ठिकै छ, त्यही हो अब आफ्नो भाषा, आफ्नो साहित्यलाई अब जगेर्ना गर्ने क्रममा अब मबाट सानो तिनो योगदान के कति हुन सक्छ भन्ने हिसाबमा पनि म अब केही न केही गर्नुपर्छ, लेख्नुपर्छ, अध्ययन गर्नुपर्छ, अध्ययन गराउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ र लागिराख्नु भएको छ। त्यसमा लागि यहाँ भुटानको चिराङमा जन्मिनु भयो अनि त्यस पश्चात आफ्नो जीवनलाई व्यतीत गर्दै भुटान छोडेर पश्चात खुद्दुनबारी शिविरमा आउनुभयो र भुटानको त्यहाँका डाँडा काँडालाई सम्झिनु भयो होला, त्यहाँका खोला नदीहरूलाई सम्झिनु भयो होला। यहाँ कविता लेख्नुहुन्छ है? हजुर, कविता मात्रै नभएर म कविता, कथा, निबन्ध लगायत म नेपाली साहित्यका प्राय सबै विधामा धेरै चाहिँ होइन, कम्ती मात्रामा म अलिक धेरै चाहिँ अध्ययन गर्छु। आफू लेख्ने चाहिँ अलिकति कमै गर्छु र सबै विधामा कम्ती लेख्ने गरेका छु। त्यही भएर म साहित्यकार भनेर आफूलाई चिनाउन चाहिँ चाहन्न। मतलब आफूले म साहित्यकार हुँ चाहिँ भन्दिनँ, तर साहित्यको एउटा विद्यार्थी, नेपाली साहित्यको, अङ्ग्रेजी साहित्यको एउटा विद्यार्थी हुँ। त्यस कारणले मैले आफूलाई भन्नुपर्दा म साहित्यकार नभनेर म एउटा साहित्यको पाठक, साहित्यको विद्यार्थी नै भन्न रुचाउँछु। यहाँ साहित्यको विद्यार्थी हुनुहुन्छ, साहित्यको पाठक हुनुहुन्छ, आफै भन्दै हुनुहुन्छ। आफ्नो परिचय यहाँ हाम्रो समाजलाई अर्थात् नेपाली समाजलाई नेपाली साहित्यको खुराक खुवाउनुहुन्छ। यहाँ कुनै बेला यहाँको नाम चिरपरिचित नाम, कुनै बेला यहाँको नाम साहित्यिक स्रष्टाहरूले लिएको प्यारो नाम डम्बर खरेल। आज यहाँलाई हाम्रो समाजमा यो अवस्थामा चिनाउनु पर्दा मलाई यहाँको नामबाट भन्नुभन्दा पनि यहाँको एउटा कुनै रचना, एउटा कविताबाट सुरु गरौँ कि भन्ने लाग्यो र यहाँलाई म एउटा रचना सुनाइदिनु हुन, कविता सुनाइदिनु हुन अनुरोध गर्दछु हाम्रो श्रोताहरूलाई। धन्यवाद कमलजी। सबै नेपाली भाषा बोल्ने र बुझ्ने हाम्रा भाषा प्रेमी, साहित्य प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूका लागि म कमलजीले अनुरोध गरिहाल्नु भयो। म एउटा कविता सुनाउन गइरहेको छु र यस कविताको शीर्षक छ कथा र म। कथा लेख भन्छौ तिमी, कहाँ पाउनु कथा लेख्ने समय, मलाई यी दिनहरूमा आफ्नै मलामी जान भ्याइ नभ्याइ छ। हरेक दिन म मेरै मलामी गइरहेको हुन्छु। मलाई घाटमा पुर्याएर जलाएर फर्किँदा मध्यरात बितिसकेको हुन्छ। फेरि म अर्को घामको पर्खाइमा हुन्छु, मलामी जान हतारिन्छु। म हरेक दिन मर्दै अनि मलामी जाँदै गरिरहेको छु। मेरो स्वाभिमान मसँग कहिल्यै सुरक्षित रहेन। हरेक दिन म भित्रको स्वाभिमान मरिरह्यो अनि म त्यसैको मलामी गइरहेँ। यो चक्र सधैँ एकै नासे छ, तर खै मेरो समय, तर खै मेरो कथा। मेरो स्वाभिमान किन्न बजारमा मान्छेहरूको भिड छ, ग्राहकहरू तछाड मछाड गर्छन्। म सधैँ क्रेडिटमा बेचिरहन्छु, स्वाभिमान सधैँ बेचिरहन्छ।
जब साँझ ओर्लिन्छ म सबै स्वाभिमानको एक्लो मलामी जान्छु, आफ्नै लास अघि लगाएर। यसको क्रम भङ्गता अथाह छ, पुनरावृत्ति एकनाश छ। कुनै दिन त्यस्तो समय आउला, मैले स्वाभिमान बेचेको, सधैँ आफ्नै मलामी गएको। सिसिफसको जस्तै कथा लेख्लान् मेरै सन्तति अनि सन्तानहरूले, र तिमी पढौला मेरो कथा, तिम्रो कथा, तिमी र मेरो कथा। धन्यवाद। कथा र म अति नै मार्मिक कविता सुनाउनु भयो। यहाँ कविता कहिलेदेखि लेख्न सुरु गर्नुभयो? म कविता त सानैदेखि नै लेख्थेँ। जतिखेर हामी विस्थापित भएर शिविरहरूमा देवकोटा जयन्ती, मोतीराम जयन्ती, भानु जयन्ती लगायतका कार्यक्रमहरू गर्थ्यौँ, साहित्यिक कार्यक्रमहरू गर्थ्यौँ, त्यो समयदेखि नै अब स्कुलको विद्यार्थी जीवनदेखि भनौँ न, कक्षा 6, 7, 8देखि नै मैले त्यति उत्कृष्ट कोटिका कविता त कहिले लेखिएनन् मबाट। तथापि कविता लेख्ने क्रममा अब के हुँदो रहेछ भने एउटा लहर, एउटा भावना मान्छेमा जन्मिनु पर्दो रहेछ। अब भन्नुपर्दा प्रत्येक व्यक्ति आफूमै एउटा कवि हो। फरक यति हुन्छ, कति व्यक्तिले आफ्नो त्यो एउटा जन्मिएको, मनमा जन्मिएको जुन एउटा विचार छ, जुन एउटा भाव छ, त्यसलाई लेख्य रूप दिन्छ र अरूलाई सुनाउँछ। कतिजनाको त्यो कविता मनभित्रै मर्छ। तब ऊ आफैलाई मात्रै उसले म कवि हुँ भन्ने अनुभूति गर्दो हो, अरूलाई उसले आफ्ना कविता सुनाउन अथवा देखाउन सक्दैन। यहाँलाई अन्दाज छ अहिलेसम्ममा कति कविता लेख्नु होला यहाँले? कति जस्तै अम्लाले गन्ती गर्न सकिन्छ कि यहाँका डायरीहरू भरिएका छन्? ठ्याक्कै सङ्ख्यामा यति त भन्न सक्दिनँ होइन। मैले कक्षा 6, 7 पढ्दादेखि कविता। कुन सालको कुरा होला यो? तपाईँको 93-94 साल, अङ्ग्रेजीको 93-94 सालदेखि म कविता लेख्दै आइरहेको छु र ठ्याक्कै सङ्ख्यामा यति त भन्न म सक्दिनँ। तथापि कम्तीमा पनि लगभग 9-10 दर्जन, 120देखि 150 को हाराहारीमा मबाट कविताहरू लेखियो होला है? हजुर। अनि कवितादेखि अलावा निबन्ध लेख्नुहुन्छ, यहाँ कथा लेख्नुहुन्छ, उपन्यास पनि यहाँसँग त्यतिकै कलम चल्छ भन्ने कुरा सुनाइराख्नु भएको छ। यहाँसँग के कथा कविताहरू अर्थात् चाहिँ उपन्यास निबन्धहरू पनि केही पाण्डुलिपि या केही लेख्नु भएको छ? हजुर छन्। मैले अमेरिकाको पुनर्वास हुनुभन्दा केही समय अगाडि नै एउटा निबन्ध र एउटा कथा सङ्ग्रह तयार गरेको थिएँ। म जानकारी गराइराखौँ। मैले कथाभित्रको उपकथा भन्ने एउटा कथा सङ्ग्रहको पाण्डुलिपि तयार गरेको छु, जसमा 11वटा मद्वारा रचिएका कथाहरू सङ्ग्रहित छन्। त्यस्तै अर्को चिसा परेली भन्ने एउटा उपन्यासको पाण्डुलिपि धेरै सालदेखि मसँग रहिरहेको छ। यसले प्रकाशनको दैलो ढल्काउन सकिरहेको छैन। मैले एउटा कविता सङ्ग्रह, यसमा 21वटा कविताहरू सङ्ग्रहित छन्। झ्याउकिरी नबास्ने देश भन्ने एउटा कविता सङ्ग्रह छ। 3टा पाण्डुलिपिहरू प्रकाशन गर्ने जमर्को लगभग म अमेरिका आएदेखिकै जारी छ, तर अहिलेसम्म त्यसलाई प्रकाशनको दैलोमा पुर्याएर पाठकहरूका हातमा दिन सकिरहेको छुइनँ। यो मेरो आफ्नो बाध्यता नै भनौँ न। शुभकामना छ यहाँलाई। साह्रै राम्रा नामले पनि यी पुस्तकहरू कहिले आउलान् र कहिले पाठकका हातमा पुग्लान्, कहिले हामीले पढ्न पाइएला भन्ने जनाउने रहेछन्। र यहाँलाई यो किताब, यी पुस्तकहरू प्रकाशन चाँडै होस् र बजारमा पुगोस्, पाठकमा पुगोस्। यहाँका मनमा कुसमुकुस भएका भावनाहरू कलम मार्फत सिर्जिएका ती पुस्तकहरू हाम्रा हातमा पुगुन् र हाम्रो आँखाले, हाम्रो मन मस्तिष्कले छुन पाओस्। यहाँलाई त्यो प्रकाशकका लागि अग्रिम शुभकामना। यहाँको इच्छा पक्का पुरा होस्। यहाँले योभन्दा अगाडि कुनै कृति निकाल्नु भएको छ भन्ने हामीले सुनेका छौँ। त्यो पुस्तकको नाम यहाँले नै भनिदिनु भए कति आनन्द हुन्थ्यो। हजुर, तपाईँले प्रसङ्ग निकालिहाल्नु भयो। एउटा कृति धेरै अभाव, धेरै विषम परिस्थितिका बावजुद पनि यहाँलाई थाहा नै छ, अब शिविरको बसाई, शिविरको आर्थिक अवस्थादेखि लिएर अब त्यहाँको वस्तुस्थिति भनौँ न एक हिसाबले भन्नुपर्दा नारकीय नै थियो। र त्यो अवस्थामा पनि म मात्रै नभएर धेरै हाम्रा भुटानी साहित्यिक स्रष्टाहरूले कलमहरू चलाउनु भएको छ। धेरै कृतिहरू त्यो समयमा पाठकहरूका हातमा पुगेका छन् र हामीले पनि त्यही एउटा जमर्को गर्ने क्रममा एउटा मन मिल्यो 1-2 साथीहरूसँग। अब आर्थिक हैसियत अब अत्यन्त नाजुक भएको अवस्थामा अब धेरै साथीहरूसँग सरसल्लाह गरेर मात्रै एउटा अब काम गरौँ भनेर हामी 3 जना अहिले क्यानाडामा हुनुहुन्छ। मेरा मित्र डम्बर उस्ती, मेरा बन्धु, मेरो भाइ छ एकजना क्यानाडामै छ, ऊ अहिले उसको बसोबास क्यानाडामै छ, नारद खरेल र म डम्बर खरेल।
हामी 3 जना मिलेर एउटा त्रिवेणी कविता संग्रह तपाईको 2056 सालमा हुनुपर्छ 1999 इस्वी सम्बन्धमा हामीले प्रकाशन गरेर हाम्रा सानो कविता संग्रह हो। त्यसमा मलाई लाग्छ मसँग अहिले त्यसको प्रति उपलब्ध छैन, हुन सकेन दुर्भाग्यवश। त्यस्तै तपाईको 30-31 वटा कविताहरू संग्रहित हुनुपर्छ त्यस कविता संग्रहमा। त्यसपछि मैले हाम्रो शिवलाल दाहालजीले सम्पादन गर्नुभएको भुटानीहरूको एउटा प्रतिनिधि कविता संग्रह भनेर उहाँले सबै भुटानी स्रष्टाहरू पहिलादेखिका हाम्रो गङ्गाराम लामिटारेदेखि लिएर भुटानभित्र रहेका केही स्रष्टाहरू, भुटान बाहिर भारतमा रहेका सबै स्रष्टाहरू जो आफूलाई भुटानी भनेर भन्छन् र भुटानी भनेर आफूलाई परिचित गराउँछन्, ती सबै स्रष्टाहरूका केही कविताहरू लिएर चाहिँ शिवलाल दाहालजीले 2000 प्रति न 1000 प्रति, मलाई कति प्रति प्रकाशन गर्नुभयो भन्ने थाहा भएन, प्रकाशन गर्नुभएको थियो। प्रकाशित कृतिमा पनि मलाई लाग्छ मेरा 3-4 वटा कविताहरू उहाँले समावेश गरिदिनु भएको थियो। त्यस्तै अब मेरा कविताहरू नेपाली भाषा परिषद भुटान, अहिले सायद त्यसलाई नेपाली साहित्य परिषद भुटान भनिन्छ, नेपाली भाषा परिषद भुटानको मुखपत्र नै त नभन्नु, एउटा साहित्यिक पत्रिकाले प्रकाशित गर्थ्यो। जागरण, कोपिला भयो, त्यो वार्षिक मुखपत्र हो त्यो चाहिँ कोपिला। जागरण भयो, त्यहाँदेखि अब केही सृजनशील अब साथीहरूले नौलो आवाज भन्ने पत्रिका प्रकाशित गर्थे। अनि अर्को थियो भुटानी सन्देश भन्ने कविता होइन, भुटानी सन्देश भन्ने पत्रिका, साहित्यिक पत्रिका, सबै विशुद्ध साहित्यिक पत्रिकाहरू हुन्। ती साहित्यिक पत्रिकाहरूमा पनि मैले आफ्ना लेखहरू, अब कथाहरू, कविताहरू, निबन्धहरू दिइ नै रहन्थे, प्रकाशित भइ नै रहन्थे। यहाँका लेखहरूमा, यहाँका कविताहरूमा, यहाँका कथाहरूमा विशेष कस्ता विषयलाई समेट्न रुचाउनुहुन्छ यहाँ, अर्थात् यहाँभन्दा अगाडि कस्ता विषयहरू उठाउनुहुन्थ्यो? अब साहित्यमा अब एउटा आफ्नै प्रकारको आयाम हुन्छ, छुट्टै प्रकारको। अब त्यसमा मैले अब जति पनि मैले कथाहरू लेखेँ, जति पनि मैले कविताहरू लेखेको छु, कथाहरू लेखेको छु, निबन्धहरू लेखेको छु, पहिला सुरुमा त मैले त्यतिखेरको जल्दो बल्दो समस्या, त्यतिखेरको वस्तुगत स्थितिलाई ध्यान दिएर नै लेखेँ। त्यसमा भनौँ न अन्तर्राष्ट्रिय परिवेश छैन, त्यो एउटा सीमित दायराभित्र लेखिएका कविताहरू, कथाहरू थिए। त्यस पछाडि जब म मेरो उच्च शिक्षाको लागि अब कलेज विश्वविद्यालयमा गएर अध्ययन गर्ने मौका पाएँ, त्यस पछाडि मैले जति पनि साहित्यिक सिर्जनाहरू गरेँ, ती साहित्यिक सिर्जनाहरूमा विशेष गरेर मान्छेले बाँचेको बचाइको नियति हुँदो रहेछ। त्यस सँगसँगै मान्छेको जीवन भोगाइका क्रममा आएका आरोह अवरोहहरू, जस्तै हाम्रै जीवनमा हामीले भोगेका कुराहरू भएन, कुनै दोस्रो व्यक्ति, तेस्रो व्यक्तिले भोगेका कुराहरू भयो, नारी संवेदनासँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्ने। त्यसपछि एउटा छुट्टै पाटो के भन्छ नि, हुन त म यसलाई शरणार्थी साहित्य भन्न चाहिँ मन पराउँदिनँ, साहित्य शरणार्थी हुँदैन कमलजी। अब हाम्रा केही मूर्धन्य व्यक्तिहरूले, नेपालका साहित्यकारहरूले अथवा हाम्रा भुटानकै साहित्यकारहरूले पनि अब शरणार्थी अवस्थामा लेखिएका जति पनि सिर्जनाहरू छन् त्यो अब शरणार्थी साहित्य भनेर एउटा ट्याग दिएको पनि मैले थाहा पाएँ। त्यो हुन सक्दैन, त्यसो होइन। शरणार्थी साहित्य व्यक्ति शरणार्थी हुने हो, व्यक्तिको रचना शरणार्थी हुँदैन। अनि त्यो कुरामा हामी स्पष्ट हुनुपर्छ। अनि तिनै हुन् मैले लिने विषयवस्तु भनेको, जो म बाहिर देख्छु त्यही विषयवस्तुहरूलाई अब एउटा आफ्नो एउटा सृजनशीलताले, आफ्नो एउटा कलात्मकताले त्यसलाई अलिकति सिँगारेर पाठक सामु पस्किने त हो नि। सिर्जना वास्तवमा यहाँले 92, 94, 96 हुँदै 99 सालमा आइपुग्दाखेरि त्रिवेणी कविता सङ्ग्रह प्रकाशन गर्नुभयो। 3 जना स्रष्टाहरूको संयुक्त प्रयास थियो यो, र यो भुटानी समाज, भुटानी नेपाली भाषीहरूलाई एउटा कोसेली दिनुभयो, र यो समग्र नेपाली जगतलाई, नेपाली भाषीहरूलाई पनि एउटा सुन्दर कोसेली बन्यो शरणार्थी शिविरभित्रबाट निस्किएको एउटा कविता सङ्ग्रह। यहाँले अहिलेसम्म आइपुग्दा साहित्य कस्तो हुनुपर्छ, कस्तो साहित्य हाम्रो समाजले रुचाउँछ, र कस्तो साहित्य लेखकहरूले कस्तो विषयहरूलाई कसरी समेट्दाखेरि हाम्रो भावनालाई समेटिन्छ जस्तो लाग्छ यहाँलाई? साहित्यका धेरै आयामहरू हुन्छन्, तीमध्ये हामीले लेखिने
हामीद्वारा लेखिने साहित्य र पाठकहरूको अपेक्षा अनुसारको साहित्य भनेको जीवनोपयोगी हुनुपर्छ। त्यसमा अब कल्पना कम र वास्तविकता धेरै हुनुपर्छ। हामी जे जति कुराहरू सिर्जना गर्छौँ कुनै पाठकले पढ्दाखेरि उसलाई अनुभूति होस् कि यो मेरै भावना हो, यो कविले, यो गजलकारले, यो कथाकारले मेरै भावना बाँचिरहेको छ भन्ने उसले आत्मसात गर्न सकोस्। कुनै पनि कथा, कविता, निबन्ध अथवा कुनै पनि उपन्यास एकचोटि पढेपछि फेरि के छुट आयो मैले त्यसमा, अरू केही पनि कुरा थियो कि भनेर त्यसलाई फेरि दोहोऱ्याएर पढ्ने उत्सुकता थप होस्। सिर्जना अथवा साहित्य जीवनोपयोगी हुनु त पर्छ नै, साथसाथै समाजको एउटा ऐनाको रूपमा साहित्य देखिनुपर्छ। साहित्य त्यही नै हो जसलाई हामीले बुझ्छौँ, बुझेर पनि हामीले आत्मसात गर्छौँ र जीवन भोगाइका क्रममा त्यसलाई हामीले सम्झिरहन्छौँ। साहित्य त्यही हो, साहित्य नै जीवन हो, जीवन नै साहित्य हो। यो हाम्रो नेपाली भाषा, हामीले बोल्दै गरेको प्यारो भाषा नेपाली भाषा, हाम्रो इतिहास पनि छुट्टै छ। हामी भुटानमा जन्म्यौँ अनि नेपालमा 20औं वर्षसम्मको शरणार्थी जीवन बितायौँ। अहिले हामी अमेरिकामा छौँ। हाम्रो कथा, हाम्रो व्यथा छुट्टै छ। यहाँले भनिराख्नु भएको छ साहित्य, नेपाली भाषा, हामीले लेख्ने कलमहरू, हामीले उठाएका आवाजहरू साँच्चीकै संसारमा अनौठो हुन सक्छ। अब यो कथालाई, यो पीडालाई बचाउन र हाम्रा भावी सन्ततिसम्म पुर्याउनका लागि कस्तो लेखको अपेक्षा गरौँ? हामीले कस्तो लेखको अपेक्षा गर्नुपर्छ होला पाठकवर्गहरूले यहाँहरू जस्तो कलमजीवीहरूसँग? कमलजी, यो एउटा गहन विषय तपाईँले उठाउनु भयो। नेपाल, भारत लगायत जहाँ जहाँ नेपाली भाषीहरू छन्, अब त्यहाँका भावी सन्तानलाई नेपाली भाषा बिर्सेलान् कि भन्ने चिन्ता हुँदैन। जहाँसम्म अब हामी अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायत विभिन्न यो विश्व मानचित्रमा जति पनि देशहरू छन् ती धेरै देशहरूमा हामी छरिएर बसेका नेपालीहरू छौँ। हाम्रा सन्तानहरूलाई अब नेपाली भाषामा कतिपय कुराहरू अब लेख्न पढ्न हामीले घरमा लेखाइ पढाइ गराइन सक्नु आफ्नो ठाउँमा छ, तर स्कुलमा हामीले चाहेर पनि हाम्रा पाठ्यपुस्तकहरू के राख्न लगाएर त्यो कामहरू अगाडि लान सकिरहेका छैनौँ। त्यो हुँदाखेरि मेरो बुझाइ र सायद तपाईँले बुझ्न खोज्नु भएको कुरा पनि त्यही हो कि भन्ने मलाई लागेको हो, होइन? अब जति पनि हामी साहित्य सिर्जना गर्छौँ, हुन त सबैजना साहित्यकारहरू दुईटै भाषामा आफ्ना साहित्यहरू आफैद्वारा लेख्न सक्ने क्षमताका हुनुहुन्न होला। धेरै त हुनुहुन्छ, म जान्दछु, तर नभए तापनि आफ्नो नेपाली भाषामा लेखिएका कुनै पनि कृतिहरूलाई, चाहे कविता होस्, चाहे कथा होस्, चाहे निबन्ध होस्, त्यसलाई अङ्ग्रेजी भाषामा पनि अनुवाद गरेर गराएर आफूले सक्यो भने आफैले गर्ने, सकिन भने जसको क्षमता छ उसलाई अर्को भाषामा अनुवाद गराएर आफ्ना बच्चाहरूलाई, आफ्ना भावी सन्तानहरूलाई त्यो अध्ययन गराउन सक्यो भने हाम्रो भाषा पनि बाँच्छ र भाषासँगै हाम्रो वैभव छ, हाम्रो इतिहास, हाम्रो संस्कृति, भाषासँग धेरै कुराहरू जोडिएका हुन्छन्। ती जोडिएका जति पनि वस्तुहरू छन् ती सबैलाई बचाउनका लागि अब हाम्रो दोस्रो पुस्तालाई हामीले जस्तो हामीले अध्ययन गऱ्यौँ त्यस्तै उनीहरूलाई हामीले हस्तान्तरण गऱ्यौँ भने उनीहरूले त्यसबाट आदि कुराहरू मात्रै लिन्छन्। त्यस पछाडिको पुस्ताले त्यसको आदि हुँदै अन्त्यमा त्यो शून्यमा पुग्छ। भनेपछि यहाँको विचारमा हाम्रो इतिहासलाई कायम गर्न र हाम्रो इतिहासलाई परन्तुसम्म बचाउनका लागि अङ्ग्रेजी साहित्य पनि उत्तिकै महत्त्वपूर्ण छ। अङ्ग्रेजी साहित्यमा पनि कलम चलाउन आह्वान गर्नुहुन्छ? एकदमै, अङ्ग्रेजी साहित्यको पनि बराबरी अध्ययन गर्नुपर्छ। जति अध्ययन गर्न सकिन्छ त्यति नै आफूले लेख्न पनि सकिन्छ। मैले तपाईँलाई अघि अनौपचारिक रूपमा पनि एक दुईवटा कुरा भने, म अहिले अङ्ग्रेजी साहित्यको अध्ययन गर्ने क्रममा छु। नेपाली साहित्यको अध्ययन लगभग 15-16 वर्षसम्म मैले गरेँ। 1993-94 देखि 2015-16 सम्म नेपाली साहित्यको, नेपाली स्रष्टाहरूका कृतिहरूलाई मैले अध्ययन गर्ने मौका पाएँ र अब उसो मेरो आफ्नो बुझाइमा र अरूलाई पनि म केही अनुरोध गर्न चाहन्छु, हामीले अरूका साहित्य जति धेरै अध्ययन गर्न सकियो आफ्नो साहित्यलाई त्यति नै तुलनात्मक रूपमा बुझ्न सकिन्छ। हामी कहाँनिर छौँ भनेर के आफ्नो साहित्यलाई एउटा त्यसको एउटा सीमाङ्कन, त्यसको एउटा के भन्नु त्यो मापन गर्न सकिन्छ, मापनको एउटा बिन्दु पत्ता लगाउन सकिन्छ। धन्यवाद यहाँलाई।
म अलिकति प्रसङ्ग बदल्न चाहन्छु यहाँलाई। म फेरि एकपटक शरणार्थी शिविर खुदुनबारीमा पुग्न चाहन्छु यहाँ सँगसँगै। यहाँ शरणार्थी शिविरमा हुनुहुन्थ्यो, खुदुनबारी शिविरमा रहनुहुन्थ्यो, के गर्नुहुन्थ्यो यहाँ शिविरभित्र? पहिला त म एउटा विद्यार्थीका रूपमा 1993 इस्वीसम्मदेखि 1999 इस्वीसम्मसम्म एउटा विद्यार्थीको रूपमा म त्यहाँ अध्ययन गरेँ। त्यस पछाडि अध्ययन सँगसँगै मैले स्कुलमा एउटा शिक्षकका रूपमा जागिर खाने काम गरेँ। तपाईँको मैले 1999 देखि 2004-05 सम्म एउटा शिक्षकको रूपमा मैले काम गरेँ। त्यस पछाडि मैले 2005 देखि 2007 सम्म सनराइज एकाडेमी कक्षा 10 सम्मको विद्यालय, त्यसमा मैले प्रधानाध्यापक भएर अनुमानित 3 वर्ष जति काम गरेँ। र त्यही सिलसिलामा अब शिविरभित्र भएका विभिन्न साहित्यिक सांस्कृतिक कार्यक्रमहरू लगायत अब नेपाली भाषा परिषद, नेपाली साहित्य परिषद, साहित्य साधना अलङ्कार गुठी हामीद्वारै स्थापना गरिएको एउटा संस्था थियो र छ पनि। त्यो शरणार्थी शिविरभित्रबाटै सुरु गर्नुभयो? शरणार्थी शिविरभित्रबाटै सुरु गरिएको। को हुनुहुन्थ्यो त्यो सुरु गर्दा? साहित्य साधना अलङ्कार गुठी भनेको वास्तवमा के हो? यो के हो भनेदेखि नि कमलजी, यो साहित्य भाषा भन्ने उसमा जब हामी कुरा गर्छौँ, म हाम्रा एकजना मूर्धन्य व्यक्तित्व गङ्गाराम लामिटारेजीलाई म कहिल्यै बिर्सिन सक्दिनँ। म अहिले नेपाली भाषा नेपाली साहित्यमा जे जति बोल्न सक्छु, जे जति अध्ययन गर्ने मौका पाएँ र जे जति लेखेको छु, त्यसको धेरै जस्तो श्रेय गङ्गाराम लामिटारे र नेपाली भाषा परिषद, नेपाली साहित्य परिषदलाई जान्छ। यहाँले त्यहाँ पनि केही योगदान पुर्याउनु भयो? मैले सुरुमा त म आफै विद्यार्थीका रूपमा नेपाली भाषा परिषदले सिलगढीबाट, नेपाली साहित्य परिषद सिलगढीबाट मान्यता लिएर नेपाली साहित्यका कक्षाहरू सञ्चालन गर्थ्यो। नेपाली साहित्यका पुस्तकहरू सिलगढीबाट ल्याएर पुस्तकालयको रूपमा राखेर अध्ययन गराएर म लगायत धेरै शरणार्थीहरूलाई नेपाली भाषामा केही हदसम्म विज्ञ बनाउने काम नेपाली साहित्य परिषद, नेपाली भाषा परिषदले नै गरेको र मैले पनि त्यसबाट नै नेपाली साहित्य परिषद, नेपाली भाषा परिषद जे भने पनि एउटै संस्था हो। पहिला भाषा परिषद थियो, पछाडि त्यसैलाई साहित्य परिषद, किनकि हामी भाषादेखि सुरु गरेर पछि साहित्यमा पुग्यौँ। त्यसपछि हामीले साहित्य परिषद भन्ने नामाकरण गर्यौँ। अनि त्यो क्रममा धेरैजना व्यक्तिहरूको योगदान छ। अब मैले अघि नाम लिएको गङ्गाराम लामिटारे त पहिलो भइहाल्नु भयो। त्यसपछि खुदनाबारीमा जहाँ म रहेँ 15-16 वर्षसम्म, त्यहाँ पनि अब कमल रेग्मीजी हुनुहुन्थ्यो, लागजित राईजी हुनुहुन्थ्यो, चेतनाथ ओस्ती, डम्बर ओस्ती लगायतका हाम्रा धेरै साथीहरू हुनुहुन्थ्यो। उहाँहरूले पनि साहित्यमा अध्ययन गर्ने मौका पाउनुभयो र उहाँहरू सबैजनाले केही न केही अझै पनि लेखिरहनु भएको छ। र यसको श्रेय, धेरै जस्तो श्रेय चाहिँ म नेपाली साहित्य परिषद भुटान र यसका संस्थापक संयोजक गङ्गाराम लामिटारेज्यू र सम्पूर्ण त्यो समयका साहित्यसँग सम्बन्धित व्यक्तिहरूलाई दिन चाहन्छु। त्यसमा अब हाम्रो बुद्धमणि ढकाल हुनुहुन्छ, अहिले केन्टकीमा हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, गोलदाबबाट हरि फुयालजीहरू हुनुहुन्छ, डाक्टर नेपालजी हुनुहुन्छ, खेम नेपालजी हुनुहुन्छ। धेरै स्रष्टाहरूले नेपाली भाषा नेपाली साहित्यको उत्थानका लागि धेरै योगदान दिनुभएको छ। मैले एउटा नाम छुटाउनै नहुने नाम भक्त घिमिरेजी हुनुहुन्छ, होइन? उहाँहरू सबैको एउटा साझा मेहनतबाट नेपाली साहित्य परिषद, नेपाली भाषा परिषदको जन्म भएको हो र त्यही भाषा परिषद, साहित्य परिषदबाट नै हामी धेरै दर्जनौं लेखकहरूको, साहित्यकारहरूको जन्म भएको। त्यही अन्तर्गत नेपाली भाषा परिषद भुटान सँगसँगै जोडिँदाखेरि यहाँले खुदुनबारीमा साहित्य साधना अलङ्कार गुठी पनि खोल्नुभयो र त्यसमा पनि काम गर्नुभयो। यो वास्तवमा साहित्य साधना अलङ्कार गुठीले के काम गर्नुहुन्थ्यो त्यस मार्फत? यहाँहरू साहित्य साधना अलङ्कार गुठी, अब यसको नामैले के सङ्केत गर्छ भने साहित्य साधना, साहित्यको साधना गर्ने, साहित्यको अनुसरण गर्ने, साहित्यको अध्ययन गर्ने समूहको एउटा आलङ्कारिक समूह हो यो। अनि यसले चाहिँ अब हामीले सुरुमा यसको उद्देश्य के राखेका थियौँ भन्दाखेरि 1 वर्षभरिमा नेपालको, पूर्वी नेपालको 7वटा शरणार्थी शिविरहरूमा शरणार्थी भएर रहँदाको समयमा 1 वर्षभित्र जसले हाम्रो आफ्नो मूल्याङ्कन, हामीले कसैलाई त्यो तेस्रो व्यक्तिलाई अथवा दोस्रो व्यक्तिलाई मूल्याङ्कन गर्न दिएनौँ। हाम्रो आफ्नो मूल्याङ्कनबाट सबैभन्दा बढी नेपाली साहित्यमा, नेपाली भाषामा योगदान दिएको व्यक्ति को हुन सक्छ त 1 वर्षभरिमा
प्रत्येक वर्षमा त्यो हेरेर हाम्रो आफ्नो मूल्याङ्कनबाट हामीले सबैभन्दा धेरै आफ्नो समय, आफ्नो श्रम, आफ्नो सृजना दिएर नेपाली भाषा, नेपाली साहित्यलाई अलिकति भए पनि माथि उठाउन सहयोग गर्ने स्रष्टाहरूलाई नै हामीले सम्मान गर्नुहुन्थ्यो कार्यक्रम राख्यौँ हामीले। र त्यसमा अब नवोदित स्रष्टाहरूले आफ्नो कथा, कविता, निबन्धहरू वाचन गर्ने मौका पाउँथे, उनीहरूलाई हौसला हुन्थ्यो। र एउटा साहित्यिक कार्यक्रम भनेपछि त्यही हो, अब धेरै मान्छेहरूको जमघट हुँदैन। यहाँलाई नाम छ कसलाई त्यो साहित्य साधन अलङ्कार गुठीबाट कतिजना स्रष्टाहरूलाई, कतिजना लेखकहरूलाई यहाँहरूले सम्मान गर्नुभयो? मलाई सम्झना भएसम्म हामीले धेरै लामो समयसम्म हामीले त्यो संस्था सञ्चालन गर्न सकेनौँ यस अर्थमा कि त्यो संस्थामा हामीले धेरै ढिलो स्थापना गरेको संस्था। त्यसमा पनि अब हामीले जब हामी सबैजनाले नेपाली साहित्य परिषदले सञ्चालन गरेको साहित्य अलङ्कार भन्ने एउटा श्रेणी हो, एउटा त्यसलाई इक्विभ्यालेन्ट टु ब्याचलर डिग्री मानिन्थ्यो, त्यो उत्तीर्ण भए पछाडि मात्रै हामीले यो साहित्य साधन अलङ्कार गुठीको स्थापना गरेका हौँ। त्यसमा म, हाम्रो डम्बर ओस्तीजी, आइता सिंह राईजी हुनुहुन्छ, सायद अहिले क्यानाडामा हुनुहुन्छ, शिवलाल दाहालजी, शेखर खनालजी लगायत हामी 4-5 जना साथीहरू मिलेर यो संस्था स्थापना गर्यौँ। र यो संस्था मार्फत सम्मानका कार्यक्रमहरू स्रष्टाहरू सम्झिनु पर्दा मलाई राम्रो सम्झना छ। हामीले नेपाली साहित्यका भनौँ न हाम्रो सबैभन्दा भुटानी परिवेशलाई लिँदाखेरि नेपाली साहित्य भन्ने बित्तिकै त धेरै कुराहरू समेटिन्छ, त्यसमा भुटानी पाटालाई भनौँ न, त्यो भुटानी पाटो, अब बर्मेली पाटो, अब भारतीय पाटो भन्ने त्यसरी जाँदा सायद सजिलो हुन्छ बुझ्न। भुटानी पाटोमा जाँदाखेरि हामीले दिल्लीराम आचार्यजी, वरिष्ठ कवि, महाकवि, आँसु कवि, उहाँलाई हामी त्यति भनेर चिन्न सक्छौँ, उहाँलाई हामीले सम्मान गर्यौँ। त्यस पछाडि हामीले गजलकार, वरिष्ठ गजलकार याम थुलुङजी, वरिष्ठ साहित्यकार कवि शिवलाल दाहालजी, त्यस पछाडि वरिष्ठ लेखक साहित्यकार लागजित राई लगायतका व्यक्तिहरूलाई हामीले सम्मान गर्यौँ। सायद अरू केही व्यक्तिहरू पनि हुनुहुन्थ्यो होला, तर मैले सायद नाम छुटाएँ होला। तर यी व्यक्तिहरू जो मेरा मानसपटलमा सधैँ रहिरहन्छन् तिनै व्यक्तिहरूको नाम मैले यहाँका अगाडि राखिदिएँ। धन्यवाद। यहाँले साहित्य अलङ्कार गुठीबाट सम्मान गर्नुभएका व्यक्तित्वहरूको नाम पनि उठाइदिनु भयो। यी हामी माझ सदा सर्वदा आइरहने नामहरू पनि हुन् र हामीले चिन्नु र हाम्रा भावी सन्ततिलाई चिनाउनु हाम्रो आवश्यकता पनि हो। एकदम यो अलङ्कार गुठीमा काम गर्नुहुने र उहाँसँग धेरै सहकार्य गरेर अगाडि बढ्नुहुने प्रिय मित्र, उहाँले पटक पटक नाम उठाइरहनु भएका, हामी उहाँलाई डिपी ओस्ती पनि भन्छौँ र उहाँलाई डम्बर ओस्ती भनेर पनि चिन्छौँ। हाल अहिले उहाँ क्यानाडामा हुनुहुन्छ। उहाँसँग पनि हाम्रो भलाकुसारी भइरहन्छ, कहिले यन्त्रध्वनि मोबाइलबाट, कहिले फेसबुकबाट हामी गफ गर्ने गर्छौँ। उहाँसँग पनि केही दिन अगाडि हामीसँग थोरै भलाकुसारी भएको थियो कार्यक्रम, अनौपचारिक कार्यक्रममा। उहाँ पनि हजुरसँग जो मिलेर त्रिवेणी कविता सङ्ग्रह 1999 निकाल्नु भएको थियो, संयुक्त कविता सङ्ग्रह, र उहाँ अहिले पनि तयारी अवस्थामा हुनुहुन्छ अरे। यो जानकारी यहाँलाई पनि र हाम्रा पाठक, हाम्रा श्रोताहरूलाई पनि र आम भुटानी नेपाली स्रष्टाहरूलाई उहाँ पनि अहिले अविरल यात्रा कविता सङ्ग्रह लिएर चाँडै आउँदै हुनुहुन्छ। त्यसै गरेर अस्मिता रुवाई सङ्ग्रह र अबोध गजल सङ्ग्रह जस्ता महान कृतिहरू बोकेर फेरि हामी माझ मौलाउन खोज्दै हुनुहुन्छ, आउन खोज्दै हुनुहुन्छ हाम्रा कवि, हाम्रा साहित्यकार। अब एकैछिन उहाँकै आवाजमा, उहाँकै सृजना पस्किन चाहन्छौँ र यहाँहरू सुन्दै हुनुहुन्छ डम्बर ओस्तीकै आवाजबाट उहाँकै कविता। नमस्ते, क्यानाडाबाट म डिपी ओस्ती। तपाईँ सम्पूर्ण मित्रहरूलाई नमस्कार। आजको यस कार्यक्रममा म एउटा कविता लिएर उपस्थित भएको छु। कविताको शीर्षक छ बाटो र म। यो कविता मैले मेरो प्रकाशनमुख कविता सङ्ग्रह अविरल यात्राबाट सुटुक्क निकालेको हुँ र कविता यसरी अगाडि बढ्दछ। म हिँडिरहेको छु बाटोलाई पछ्याएर, बाटो पनि आइरहेछ मलाई पछ्याएर। कस्तो बाटो रहेछ, ऊ पनि मेरो नक्कल गर्दो रहेछ। हिँड्दा हिँड्दा थाकिसके म, अझ कति हिँड्नु पर्ने हो। कहिले उकाली त कहिले ओह्राली, कहिले तराईको उष्ण तापलाई उछिनेर दगुरे, कहिले हिमालका थुम्काहरू टेकी कैयौँ विकराल टापुहरू नागिसके। कतै हरियाली सुन्दर रमणीय छ, कतै उराट मरुभूमि। जतिसुकै कष्टप्रद भए तापनि आखिर हिँड्नै पर्ने रहेछ।
अनगन्ती दिनहरू त बितिसके, थाहा छैन अझ कति हिँड्नुपर्ने हो। गन्तव्य बिन्दु नै थाहा छैन, केवल बाटोको सहाराले हिँडिरहेको छु। अन्योल र दिशाविहीन मार्गचित्र बोकेर शिथिल छु, लाचार छु, विवश छु, यद्यपि हिँडिरहेको छु केवल बाटोसँग लठारिएर। कहिले ऊ अघि लागेर त कहिले म अघि लागेर, सायद यसैलाई भनिन्छ होला जीवन यात्रा। नमस्कार। आदरणीय दर्शकबिन, साहित्य प्रेमी, यहाँहरूले सुनिसक्नु भएको छ डम्बरवस्तीको कविता उहाँकै स्वरमा। र यहाँलाई म अर्को जानकारी पनि के गराउन चाहन्छु भने संसारभरि छरिएर रहनुहुने नेपाली भाषी स्रष्टाहरू, साहित्य प्रेमीहरू, यहाँहरूसम्म नि कथा, गजल, रुवाई, हाइक्यू तानका जुनै पनि विधा यदि यहाँहरूले रेकर्ड गरेर भिडियो बनाएर हामीमाझ उपलब्ध गराइदिनु भयो भने आगामी कार्यक्रमहरूमा यहाँहरूको पनि प्रस्तुति अवश्य राख्दै जानेछौँ। यहाँहरूले सम्झिदिनु भए र पठाइदिनु भए हामी यहाँहरूप्रति आभारी प्रकट गर्छौँ र धन्यवाद समेत ज्ञापन गर्दछौँ। अब हामी फेरि हाम्रा आजका अतिथि डम्बर खरेलजीसँग अगाडि बढ्नेछौँ र हामीसँग समय अति नै छोटो छ र हामी अब कार्यक्रमको अन्त्यतिर गएको पनि यहाँलाई जानकारी गराउँदछु। डम्बरजी, यहाँले डम्बरवस्तीजीको कविता पनि सुन्नुभयो? हजुर, सुने। उहाँको कविता म 1996-97देखि सुन्दै आइरहेको छु र अघि तपाईँले भन्नुभयो उहाँका 3वटा कृतिहरू प्रकाशोन्मुख एउटा पाण्डुलिपिका रूपमा तयार छन् भन्ने कुरा सुन्दाखेरि धेरै खुसी लाग्यो। हजुर, धेरै खुसी लाग्यो। उहाँका ती सबै कृतिहरू प्रकाशनमा पुगेर सबै साहित्यिक स्रष्टाहरूका हातमा पुगुन्, साहित्यका पाठकहरूका हातमा पुगुन् भन्ने म उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु। हाम्रो पनि उहाँलाई शुभकामना छ। हाम्रो संसार.com-बाट पनि उहाँका कृतिहरूप्रति चाँडै बजारमा आउन्, चाँडै हाम्रो हातमा आउन् भन्ने शुभकामना दिँदै अब फेरि हाम्रा श्रोताहरूको चासो बढिरहेको होला। अहिले डम्बर खरेल र डम्बरवस्तीको चिन्जान भइरहेको छ हाम्रा श्रोता, हाम्रा दर्शकहरूमाझ भने अब फेरि यहाँको सिर्जनालाई पनि परिचय गराउनु पर्ला। एउटा कविता सुन्न पाए हुन्थ्यो यहाँबाट। जति पनि कविताहरू लेखेँ प्राय गद्य कविताहरू, सुरुमा पहिला पद्य कविताहरू पनि लेख्दै गर्थेँ। पछाडि आएर म गोपाल प्रसाद रिमाल लगायतका, भूपी सिर्जन लगायतका कविहरूका कृतिहरूबाट अति नै धेरै प्रभावित भए पछाडि मैले पद्यलाई अलिकति पछाडि राखेर गद्यतिर अलिकति अग्रसर हुन थालेँ। म फेरि अर्को एउटा कविता यहाँलाई सुनाउन खोज्दैछु, यहाँ लगायत सबैजनालाई। म, लास र गिद्धहरू। यी गिद्धहरूको आक्रमण भयानक, यी गिद्धहरू कति शक्तिशाली। म एकछिन आफूलाई लास भएको कल्पना गर्छु अनि यी गिद्धहरू म माथि हमला गर्छन्। म निर्विकल्प यिनलाई आफ्नो शरीर सुम्पिन्छु। गिद्धहरू वेगमा आफ्नो सम्पूर्ण शक्ति खर्चेर मलाई लुच्न थाल्छन्, चोक्टा उक्काउन थाल्छन्। म अहिले वैधानिक रूपमै उनीहरूको हुँ। मलाई लुचे पनि उनीहरू जेल जानु पर्दैन, उनीहरूलाई हत्कडी लगाइँदैन। झम्टी लुचिरहनु उनीहरूको अधिकारको सवाल। म अधिकारविहीन लास। लुचिनु मेरो नियति, नदुख्नु मेरो धर्म। म कल्पनाबाट बाहिरिन्छु, हेर्छु चारैतिर नजर घुमाई, अझै लुचिरहेछन् ती गिद्धहरू, आफ्नो अधिकारका लासहरू। तर अफसोस, यी गिद्धहरू हिचकिचाइरहेछन् म माथि आक्रमण गर्न। उनीहरू मस्यौदा संशोधनको पर्खाइमा छन्, म माथि धावा बोल्ने लाल मोहरको प्रतीक्षामा छन्। अनि म लास हुनुको प्रतीक्षामा छु, लुचिनुको प्रतीक्षामा छु, सिद्धिनुको प्रतीक्षामा छु। समाप्तिको पर्खाइ कति त्रासदीपूर्ण हुन्छ, म निर्विकल्प छु। धन्यवाद। अति नै मिठो कविताको लागि। यहाँ कविता वाचन गर्दै गर्दा कविताको जुन माहौलमा यहाँ बगिरहनु हुँदा कस्तो लाग्छ यहाँलाई? म कुनै मेरा श्रोताहरूको अगाडि कुनै स्टेजमा जान पाएँ म कति कविता सुनाउँथेँ होला। अर्थात् त्यो माहौल जुन शिविरमा रहँदाखेरिको कविताको माहौल हुन्थ्यो, साहित्यको माहौल हुन्थ्यो, त्यो माहौलमा पुग्न पाए कस्तो हुन्थ्यो जस्तो लाग्छ? कुनै पनि भेलामा, कुनै पनि जमघटमा अथवा माहौलमा एउटा कविता पस्किनुको मजै बेग्लै हुन्छ कमलजी। मैले एकजनालाई सुनाउन पाउँदाखेरि पनि म निकै आफू धेरै मैले केही गरेँ भन्ने एउटा आत्मबोध हुन्छ भने त्यसमा एउटा कुनै पनि एउटा कार्यक्रममा गएर धेरै स्रष्टाहरूका अगाडि, धेरै श्रोताहरूका अगाडि, नेपाली साहित्यका पाठकहरूका अगाडि
आफ्नो कुनै पनि सृजनालाई पस्किन पाउनु त धेरै ठुलो भाग्यको कुरा हो। अघि म यही नै प्रसङ्ग जोड्न खोजिरहेको थिएँ। अहिलेको यो परिवेशमा हाम्रा साहित्यिक कार्यक्रमहरू, हाम्रा सांस्कृतिक कार्यक्रमहरू एकदमै कम्ती हुँदै गइरहेका छन्। त्यसले गर्दा म लगायत धेरै हाम्रा स्रष्टाहरूले आफ्ना सिर्जनाहरू सबै पाठकहरूका सामु कृतिका रूपमा नभए पनि खण्ड खण्ड एउटा दुईटा कविताका रूपमा पस्किने पनि अवसर पाउनु भएको छैन। तपाईँको जुन यो कार्यक्रम छ, यस्ता कार्यक्रमले चाहिँ साँच्चै नै म लगायत म जस्तै धेरै स्रष्टाहरूलाई समेट्न सक्छ र समेट्नु पर्छ भन्ने मेरो बुझाइ हो। यहाँ जुन बेलादेखि कलम चलाउनुहुन्थ्यो, शरणार्थी शिविरदेखि कलम चलाउनुहुन्थ्यो, नेपाली भाषामा कलम चलाउनुहुन्थ्यो, पछि यहाँ अलिक हामी माझ आउनु भएको छैन। अर्थात् श्रोता, कवि, कथाकारहरू, उपन्यासकारहरू, गजलकारहरू त सधैँ मिडियामा आउन चाहन्छन्, अरू ठुल्ठुला कार्यक्रमको अगाडि आउन चाहन्छन्। यहाँ किन हराइराख्नु भएको छ? र यहाँको कार्यक्रममा उपस्थिति एकदम कम देखिन्छ नि। तपाईँले एक हिसाबले सही कुरा गर्नुभयो। भलै म धेरै कार्यक्रमहरूमा अब यो पुनर्स्थापित भइसके पछाडिको यो 4 वर्षको अवधिमा म धेरै कार्यक्रमहरूमा उपस्थित भएको छैन। साहित्यिक कार्यक्रमहरूमा विशेष गरेर अब म बसेकै राज्य जर्जियामै भएका कतिपय कार्यक्रमहरूमा मेरो उपस्थिति रहेको छैन। यसको अर्थ यो होइन कि म साहित्यिक कार्यक्रमहरूमा मान्छेहरूको अब भनौँ न साहित्यकारहरूको, स्रष्टाहरूको भिडमा आफूलाई प्रस्तुत गर्न चाहन्न भन्ने त होइन। त्यसमा मेरा आफ्नै व्यवस्था, बाध्यताहरू छन्। तथापि म अहिले अङ्ग्रेजी साहित्यको अध्ययन गर्ने क्रममा छु र म अब के भन्छ नि, नेपाली साहित्यलाई केही समयसम्म बिसाएर मेरो आफ्नो लेख्ने क्रम त जारी छ, तर अध्ययन गर्ने क्रमलाई केही समय बिसाएर अङ्ग्रेजी साहित्यको अध्ययन गर्नतर्फ लागेको हुँदाखेरि म अब दायाँ बायाँतिर कहाँ के कसो हुँदैछ भन्ने भन्दा पनि मेरो आफ्नो एउटा उद्देश्य लिएर चाहिँ अगाडि बढिरहेको छु। त्यो भएको कारणले गर्दाखेरि मिडियादेखि लिएर अब सबै अब त्यस्ता सार्वजनिक कार्यक्रमहरूमा मेरो उपस्थिति अत्यन्त न्यून रहन्छ र यहाँ चाँडै आउनु पनि हुन्छ फेरि र नयाँ केही कुराहरू लिएर मात्रै सबैका अगाडि उपस्थित हुँ भन्ने मेरो उद्देश्य हो। र सायद त्यो अनुपस्थिति लामो समयसम्म नरहला। सायद छिटै नै म केही नयाँ कुराहरू, केही नयाँ कोसेली लिएर सबैका सामु उपस्थित हुन सक्छु कि भन्ने आशा राखेको छु। धन्यवाद। दर्शकबिन, यहाँहरूले सुनिराख्नु भएको छ भलाकुसारी साहित्यिक चर्चा, परिचर्चा अनि उहाँका सिर्जनाहरू। उहाँ हुनुहुन्छ डम्बर बस्ती, साहित्यकार, उपन्यासकार, कथाकार, कवि डम्बर खरेलजी। माफ गर्नुहोला, डम्बर खरेल र डम्बर बस्ती हामीसँग बराबर नाम उठिरहेको छ आज। उहाँहरूको सहकार्य, उहाँहरूको जुन जोस जागर, उहाँहरूको जुन कटिबद्धता, उहाँहरूले जुन योगदान दिनुभएको छ, त्यसले हाम्रो भुटानी साहित्यमा पनि धेरै ठुलो टेवा पुर्याएको छ। र डम्बर खरेल र डम्बर बस्ती अहिले मलाई उस्तै हुन महसुस भइरहेको छ। र हामीसँग आजका पाहुना डम्बर खरेलजीसँगको भलाकुसारीलाई अगाडि बढाउने क्रममा अब यहाँहरूलाई म एकैछिन साङ्गीतिक कोसेली पस्किन चाहन्छु, जसमा शिव परियारको कहाँ थियौ तिमी भन्ने गीतलाई हाम्रा न्युयोर्कको सिराकसबाट भुटानी स्रष्टा, नेपाली गीत गजल गायक भक्त घलेले एउटा कुनै स्टेजमा राम्रो निया दिनुभएको छ र उहाँको स्वरमा शिव परियारको ओरिजिनल स्वर र अब भक्त घलेको अर्को स्वर, जसमा कहाँ थियौ तिमी गीतलाई यहाँहरूमाझ पस्किन चाहन्छु। एकछिन आनन्द लिनु। कहाँ थियौ तिमी रंगमंच उठेपछि आयो। कहाँ थियौ तिमी रंगमंच उठेपछि आयो। समयले जवानी यो लुटेपछि आयो। समयले जवानी यो लुटेपछि आयो। ताली ताली। कहाँ थियौ तिमी रंगमंच उठेपछि आयो। समयले जवानी यो लुटेपछि आयो। समयले जवानी यो लुटेपछि आयो। कृपया ताली दिनु, ताली।
गर्नुहुन्थ्यो यात्रा हो तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा जिन्दगीलाई बोक्ने गाडी जिन्दगीलाई बोक्ने गाडी छुटेपछि आयो समयले जवानी यो लुटेपछि आयो समयले जवानी यो लुटेपछि आयो ओइलिएका रहरहरू पलाउँछन् कि फेरि ओइलिएका रहरहरू पलाउँछन् कि फेरि हो ओइलिएका रहरहरू पलाउँछन् कि फेरि ओइलिएका रहरहरू पलाउँछन् कि फेरि सम्झनाको असिनाले हो सम्झनाको असिनाले छुटेपछि आयो समयले जवानी यो लुटेपछि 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 आयो समयले समयले जवानी यो लुटेपछि आयो कहाँ थियो तिमी रङ्गमञ्च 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 कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो समयले जवानी यो लुटेपछि आयो समयले जवानी यो लुटेपछि आयो थ्याङ्क यू सो मच आदरणीय दर्शकबिन श्रोता साहित्य प्रेमी नेपाली मन नेपालीपन नेपाली साहित्यका सम्पूर्ण नेपाली जगतलाई यहाँ मुरीमुरी धन्यवाद छ यहाँहरूले पनि सुन्नुभयो र म भक्त घलेजीलाई फेरि पनि एकपटक धन्यवाद दिँदै उहाँको गीत हामीले सुनिसकेका छौँ उहाँको गीतमा हामीले आनन्द लिइसकेका छौँ म फेरि आजका पाहुना अब हामीसँग मात्रै साह्रै कम्ती समय भएकोले गर्दा म फेरि एक साह्रै छोटो समयको लागि हाम्रा पाहुना डम्बर खरेलजीसँग फर्किँदैछु र त्यसपश्चात आजको हाम्रो कार्यक्रमलाई हामी अन्त गर्नेछौँ डम्बर खरेल सरज्यू यहाँले सुन्नुभयो भक्त घलेजीको पनि एउटा गीत जसमा शिव परियारको ओरिजिनल भोइस तिमी कहाँ थियो तिमी भन्ने कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो समयले जवानी लुटेपछि आयो मलाई पहिल्यैदेखि धेरै मनपर्ने गीत र त्यसमा गजल वास्तवमा गजल यो एक प्रकारको गजल नै हो गजल हो र यो गजललाई शिव परियारको स्वरमा हामीले सुनेका थियौँ र आज फेरि हाम्रा भक्त घलेजीको स्वरमा सुन्न पाइयो भक्तजीलाई धेरै धेरै धन्यवाद खरेल सरसँग भलाकुसारी गर्न त साहित्य यस्तो विषयवस्तु हो र यहाँका सिर्जनाहरू सुनिरहँ जस्तो लागिरहेको छ अझै पनि तर समय हामीलाई नपर्खिने भएकोले गर्दा हाम्रो श्रोताहरूलाई अब यहाँको एउटा कविता मात्रै अब एउटा कविता हामी सुन्न चाहन्छौँ र सुनाउन चाहन्छौँ हाम्रो कार्यक्रम मार्फत र अन्य धेरै धेरै सिर्जनाहरू कथा उपन्यास कविताहरू हामी यहाँमा हामीले पढ्ने हाम्रा कृति मार्फत हाम्रा हातमा आइपुगोस् भन्ने अपेक्षा गर्दै एउटा कविताको लागि फेरि आह्वान गर्न चाहन्छु सपना र नियति मैनाकी आमाले पानी छर्केर ताजा जस्तै देखिने बनाएकी मैनाकी आमाले पानी छर्केर ताजा जस्तै देखिने बनाएकी वास्तवमा दिनभरको घामले ओइलाएको राएको साग वास्तवमा दिनभरको घामले ओइलाएको राएको साग जस्तै त हो नि 2-4 घण्टा सुतेपछि थकान रहित देखिने सबैको नियति उस्तै उस्तै त हो नि हर दिन मृत्युसँग पौठेजोरी खेलेर माछा मार्ने रहने हर दिन मृत्युसँग पौठेजोरी खेलेर माछा मार्ने रहने माछाको मोल थाहै नपाई मर्छ जिन्दगी पनि त्यस्तै त्यस्तै त हो नि हरिभक्त कटुवालले भने जस्तै सजाएर सोकेसमा राखिएका
काँचका चुरा जस्तै सपना र नियति सबैको उस्तै उस्तै त हुने। धन्यवाद। धन्यवाद डम्बर खरेलज्यू। यहाँका रचना, यहाँका कविता र यहाँको भावना साँच्चै नै हाम्रो समाजलाई नितान्त आवश्यक खुराक हो भन्न पछि परेन मैले। अति नै व्यस्तताका बावजुद पनि यहाँले समय दिनुभयो हाम्रो संसार.net-लाई र यो प्रतिभाको चिनारी कार्यक्रममा सहभागिता बनिदिनु भयो। यहाँका कविता सुनाइदिनु भयो र हाम्रा दर्शकलाई फेरि त्यो पुरानो अनुहार, पुराना कलमहरू मैले हाम्रो समाज, हाम्रो दर्शकमा ल्याइपुर्याउने जमर्कोमा साथ दिनुभयो। यहाँलाई यो कार्यक्रम मार्फत मुरी धन्यवाद टक्राउन चाहन्छु। हवस् त, धन्यवाद त मैले तपाईँलाई धेरै दिनुपर्छ कमलजी। मेरा धेरै कुराहरू तपाईँले आफ्नो कार्यक्रम मार्फत अब सबैका अगाडि पुग्ने मौका दिनुभयो, त्यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै यो तपाईँलाई कार्यक्रम तयार गर्नका लागि सहयोग पुर्याउने विशालजीलाई पनि मुरी धन्यवाद दिँदै अहिलेका लागि बिदा हुन्छु म। उहाँ हुनुहुन्थ्यो दर्शकबिन हाम्रा डम्बर खरेलजी, जो भुटानी शरणार्थी शिविर खुदनाबारीबाट। र आज अहिले हामी उहाँसँग उहाँकै निवास जर्जिया एटलान्टामा छौँ र उहाँसँगको भलाकुसारीको हामी समापन गरिसक्यौँ। साहित्य सिर्जना यस्तो वस्तु हो, जङ्गलमा आफै उम्रेको बिरुवा र गमलामा लगाएको बिरुवा, जस मालीले रोपेको फुल र जङ्गलमा आफै उम्रेको बिरुवा फरक हुँदो रहेछ। जङ्गलमा उम्रेको रुख वृक्ष हुँदै रुख हुँदै हाँगा हान्दै जान्छ, न मल लाउनुपर्छ न पानी लाउनुपर्छ, उहाँ आफै झाँगिँदै जान्छ। आज डम्बर खरेलजीबाट त्यस्तै ठुलो ठुलो वृक्ष भएको महसुस गर्न पाएँ। अनि गमलामा लागेको फुल माली हुन्जेल अर्काले पानी लाउन्जेल मात्रै बाँच्छ। माली हराएका दिन या माली कतै गएका दिन त्यो बिरुवा आफै मर्छ, न त्यसले कुनै फल दिन पाउँछ, न फलको आश नै हामीले गर्न सक्छौँ। त्यस्तै आज डम्बर खरेलजीबाट एउटा जङ्गलमा रहेको वृक्ष जो आफै मौलाएर गएको र आफ्नै ठाउँमा अडिग रहेका साहित्यकार भन्न पछि परेन। आदरणीय श्रोताबिन, हाम्रो साहित्यिक कार्यक्रम हाम्रो संसार.com-मा यहाँहरूले सहभागिता बनेर हेरिदिनु भएकोमा हामी अन्तरात्मादेखि धन्यवाद ज्ञापन गर्दछौँ। र संसारभरि छरिनुभएका साहित्य प्रेमीहरूलाई यसरी नै यहाँहरूको कविता, गजल, रुवाई जे भए पनि भिडियो बनाएर हामी माझ ल्याइदिनु भयो भने अर्को कार्यक्रममा अवश्य हामी प्रस्तुत गर्नेछौँ र पालैपिलो राख्दै जानेछौँ। र यसरी नै प्रतिभाको चिनारी खोज्ने क्रममा हामी आगामीमा पनि यस्ता कार्यक्रमहरू लिएर यहाँहरूमा आउनेछौँ। तर यहाँहरूको सुझाव सल्लाहको अपेक्षा गर्छौँ। यहाँहरूको सुझाव सल्लाहले नै हाम्रो कार्यक्रमलाई जुन एउटा स्थान पाउने हो, या यहाँको सुझाव सल्लाहले नै हाम्रो कार्यक्रम जुन पासमा पुग्ने हो, त्यो आशा अभिलाषा गर्दै गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। बिदा हुनु अघि प्राविधिक मित्र विशाल गुरुङजीलाई धन्यवाद दिँदै, आजका पाहुना डम्बर खरेलजीलाई पनि धन्यवाद दिँदै यहाँहरूमाझ म कार्यक्रम प्रस्तुता कमल धिमाल बिदा भएको जानकारी गराउँछु। हवस् त, धन्यवाद।